कास्कीको पोखरा महानगरपालिकाले विभिन्न सिप तथा व्यावसायिक उद्यमशीलता तालिम प्रदान गर्ने भएको छ। गाउँपालिकाको आर्थिक विकास महाशाखा अन्तर्गतको व्यवसाय प्रवर्धन केन्द्रको आयोजनामा विभिन्न 10 विधामा 240 जनालाई सिप तथा व्यावसायिक उद्यमशीलता तालिम प्रदान गर्न लागि हो। छनट भएकालाई अभिमुखीकरण गर्दै पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यले महानगरभित्र स्वरोजगार सृजना गर्दै उद्यमशीलता विकास गर्ने उद्देश्यले तालिमको आयोजना गरिएको बताए। सार्वजनिक दुर्घटना न्यूनीकरण गर्न दाङको तुल्सीपुर उपमहानगरपालिकाका 4 प्रमुख स्थानमा डिजिटल बोर्ड स्थापना गरिएको छ। ट्राफिक नियमको पालना गराउन तथा चेतना फैलाउने उद्देश्यले तुल्सीपुरको बस पार्क, वीरेन्द्र चोक, गोटी खोला र जसपुरमा डिजिटल बोर्ड स्थापना गरिएका हुन्। तुल्सीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काले सोमबार आयोजित कार्यक्रममा मानवीय त्रुटिका कारण दुर्घटनाको जोखिम बढेको हुँदा सबै सचेत हुनुपर्ने बताए। तनहुको म्याग्दे गाउँपालिकाले 100% अनुदानमा व्यावसायिक रूपमा माछा पालन गरिरहेका कृषकलाई माछाको भुरा वितरण गरेको छ। 7 वडाका कृषकलाई 60,000 माछाका भुरा वितरण गरिएको गाउँपालिका पशु सेवा शाखा प्रमुख डाक्टर विनय शाहले जानकारी दिए। माछा पालन गरिरहेका कृषकलाई प्रोत्साहन गर्न र माछा पालन व्यवसायमा टिकाइ राख्ने उद्देश्य सहित गाउँपालिकाले अनुदानमा माछा भुरा वितरण गरेको उनले बताए। तनहुको आबुखेरिनी गाउँपालिकाले आँखा उपचार केन्द्र सञ्चालन गरेको छ। आँखाको उपचारका लागि अन्यत्र जानुपर्ने बाध्यताको अन्त्यका लागि भरतपुर आँखा अस्पतालसँगको सहकार्यमा गाउँपालिकाले आँखा उपचार केन्द्र सञ्चालन गरेको हो। उक्त उपचार केन्द्रको सोमबार शुभारम्भ गर्दै गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले सर्वसाधारणलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउन आँखा उपचार केन्द्र सञ्चालनमा ल्याइएको बताए। पर्वतको जलजला गाउँपालिकाले सार्वजनिक स्थानमा सुर्तीजन्य वस्तु र मदिराको बिक्री वितरण तथा प्रयोग नगर्न आग्रह गरेको छ। जलजलाले एक सूचना जारी गर्दै विद्यालय, मठ मन्दिर आसपासका क्षेत्रमा मदिरा तथा सुर्तीजन्य पदार्थको व्यापार नगर्न र नगराउन अनुरोध गरेको छ। यदि कहीँ कतै सो क्षेत्रभित्र व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीहरूलाई अन्य वैकल्पिक स्थानमा सञ्चालन गर्न समेत गाउँपालिकाले आग्रह गरेको छ। विपद जोखिम न्यूनीकरणका लागि कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाका 3 ठाउँमा अत्याधुनिक साइरन जडान गरिएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आर्थिक तथा प्राविधिक सहयोगमा विपदको उच्च जोखिम रहेका स्थानमा ती साइरन जडान गरिएका हुन्। नगरपालिकाको वन वातावरण तथा विपद व्यवस्थापन शाखा प्रमुख कृष्णप्रसाद भट्टका अनुसार साइरनबाट आगलागी, हावाहुरी, बाढी, डुबान, जंगली जनावर लगायतका विषयमा सहज रूपमा सूचना प्रवाह गर्न सकिनेछ। 20 सेकेन्डसम्मको सन्देश रेकर्ड गरेर सूचना प्रवाह गर्ने क्षमता साइरनमा रहने उनले बताए। साइरनको आवाज 1-1.5 किलोमिटरसम्म सुन्न सकिन्छ। रूपन्देहीको सियारी गाउँपालिकाले आगामी 5 वर्षभित्र सम्पन्न गर्ने कार्यक्रम तयार गर्न प्रथम आवधिक योजनाको गहन छलफल गरेको छ। गाउँपालिकाले आगामी दिनमा गर्ने कार्यक्रमका विषयमा समष्टिगत सोच, लक्ष्य, उद्देश्य, रणनीति सहितको आवधिक योजनाको विषयमा छलफल गरेको हो। गाउँपालिकाले पालिका अध्यक्ष, उपाध्यक्ष, 7 वडाका अध्यक्ष, शाखा प्रमुख, विषयगत प्रमुख, वडा सचिव, प्राविधिक लगायत कार्यपालिका सदस्य एवं अन्य कर्मचारीलाई समेटेर 2 दिनसम्म आवधिक योजनाका विषयमा गहन रूपमा छलफल चलाएको हो।